देश बनाउँछु भन्नुहुन्छ हैन देशी कसरी बन्छ देश काम गर्नु हजुर काम गर्नु काम गरेर माथि बन्छ केले बन्छ भन्दाले भन्नु बन्दैन माथि बन्दैन जस्तो लाग्छ केले बन्छ अब क्यापिटल चाहियो टेक्नोलोजी चाहियो हैन हजुर यो मोबाइल केले बन्छ यो त अब दिमाग पनि चाहियो नि त दिमाग भनेको के हो दिमाग भनेको कस्तो दिमाग हो दिमाग भनेको के हो त आइडिया पनि चाहियो होला नि त अझै त्यो आइडिया भनेको के हो त अब ढुङ्गा उचालेर माथि फेरि बन्दैन हैन नि त फेरि भन्दाले नि भन्दाले चाहिँ होइन मेरो विरोधीले बोल्ने शब्द बोल्ने घरको साम्पाङले जम्मा 3वटा क्षेत्रमा काम गर्छ प्रकृति संस्कृति र प्रविधि 753वटा पालिकामा इनोभेसन सेन्टर बनाउने धरान मात्रै आविष्कार केन्द्र त मैले मात्रै बनाएको छु बालेनले पनि बनाएको छ अब सुन्नु बहुभाषिक पाठशाला 753वटा पालिकामा हर्क साम्पाङले मात्रै बनायो संस्कृतिको क्षेत्रमा हामीले मात्रै काम गर्यौँ कुरा बुझ्यो नि खालि ढुङ्गा बोकेको मात्रै कुरा गर्ने जेन्जीले That's not the fact.